आलीदेखि थालीसम्म गोठदेखि ओठसम्म आवाजविहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घन्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, नेपालमा लामो समयदेखि मलको कुरा गर्ने हो भने अहिले पनि वार्षिक झन्डै 7 अर्बको मल विभिन्न मुलुकबाट आयात गर्नुपर्ने अवस्था छ। नेपालभित्रै पनि मलका उद्योगहरू भने नभएका होइनन्, तर किसानले चाहेको बेलामा चाहिँ ती मलहरू पर्याप्त रूपमा प्राप्त गर्न सकिरहेको छैन। आखिर नेपाल सरकारले पनि विभिन्न आर्थिक सहयोगबाट सञ्चालित विभिन्न उद्योगहरू सञ्चालनमा रहेको अवस्था छ, तर ती उद्योगका मलहरू आम किसान सामु चाहिँ त्यसको सहज पहुँच भइरहेको अवस्था छैन। किन नेपाली उत्पादनमा आम किसानहरूको रुचि अथवा विश्वास नभएको हो? के नेपालमा उत्पादित मलहरू गुणस्तरीय छैनन्? आज हामी यिनै विषयमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ जनकपुर फर्टिलाइजर इन्डस्ट्रिज प्राली विराटनगरका अध्यक्ष हुनुहुन्छ गोविन्द झुनझुनवालाज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो मैले अघि नै उच्चारण गरेँ, मुलुकमा झन्डै वार्षिक 7 अर्ब जतिको मल हामीले विभिन्न मुलुकबाट आयात गर्नुपर्ने एउटा बाध्यता छ। नेपालमा मल उद्योगहरू नभएको होइन, उद्योगहरू छन् तर मल पाइँदैन। किन? के छ भने मललाई हामी परिभाषित गर्दाखेरि एउटा त रासायनिक मल हो, अर्को प्राङ्गारिक मल हो। नेपालमा जति पनि कारखाना छन् त्यो प्राङ्गारिक मलको कारखाना हो, रासायनिक मलको कारखाना होइन। र लगातार किसानले विगतका दिनहरूमा रासायनिक मल प्रयोग गर्दा उनको उत्पादनमा सुरुमा केही वृद्धि भएको हो, र त्यो बिक्री गर्ने संस्था पनि गभर्मेन्टबाट सरकारद्वारा खोलिएका संस्थाहरू, जस्तै एआइसिएलले बिक्री गर्दथ्यो, पछि गएर साल्टेडिङले पनि यो कारोबार सुरु गरेको हो। किसानलाई त्यो मल पाउन एउटा जिम्मेवार संस्थाले पैठारी गरेको मल बेचिरहेका छन्। र यो नेपालमा जो बाँकी जो प्राङ्गारिक मल उत्पादन गर्ने हो, त्यो नेपालमा प्राप्त प्राङ्गारिक पदार्थहरूलाई मलको रूपमा परिवर्तन गरेर उत्पादन गर्ने गरिन्छ। सबभन्दा पहिला किसानलाई यो चेतना, प्राङ्गारिक मल र त्यसको साथमा रासायनिक मलको प्रयोग गर्यो या केवल प्राङ्गारिक मल प्रयोग गर्दाखेरि पनि उत्पादन वृद्धि हुन्छ भन्ने कुरो किसानकोमा पनि छैनन्, र हामीले यो किसानलाई सम्झाउन पनि सकेका छैनौँ। यसमा सरकारका निकायहरू, उद्योगीहरू र किसानलाई यी कुराका बारेमा जानकारी गराउनु पर्छ। मैले अहिले भर्खर तपाईँ युनाइटेड नेसनले 2014 फेमिली फार्म इयर्सको रूपमा मनाएको थियो, त्यसमा धेरै डकुमेन्ट्सहरू प्रस्तुत गरिएका थिए। त्यो डकुमेन्टले के प्रमाणित गरेको छ भने अहिले हाल भएको वर्तमान उत्पादनबाट दोब्बर उत्पादन अगर प्राङ्गारिक मल प्रयोग गर्यो भने त्यो मतलब त्यसबाट हुनसक्छ, यो कुरा प्रमाणित भएको छ। भर्खर यहाँहरूलाई पनि थाहा होला, सिक्किमले आजदेखि 10 वर्ष 12 वर्ष अगाडि प्राङ्गारिक स्टेटै घोषणा गरेका छ। अस्ति भर्खर न्यु इन्डियाको डाइमेन्सन दिन मोदीले एउटा बैठक गर्नुभएको थियो, जसमा भारतका उद्योगपतिहरू र बडा ठुला कम्पनीका सिइओ र कृषि विज्ञहरूको उपस्थिति थियो। उहाँले हिमालयन रिजनमा जति पनि स्टेटहरू छन् त्यसलाई हामी निकट भविष्यमै अर्ग्यानिक गर्दैछौँ भनेर उहाँले न्यू इन्डियाको भर्सन लिएको हो। त्यसर्थै अब वातावरणलाई जोगाउनु पर्नेछ, माटोलाई जीवन्त राख्नुपर्छ भने हामीले प्राङ्गारिक मल प्रयोग गर्नुपर्ने आवश्यकता नै हो, नै नितान्त आवश्यक छ। अन्तर्राष्ट्रिय स्तरमा पनि यी कुराहरू धेरै रिसर्चबाट अवगत भएको। ठिक हो, तपाईँको भनाइबाट म पनि त्यसमा सहमत छु, र तपाईँकै भनाइलाई मैले आधार मान्ने हो भने युनाइटेड नेसन र त्यसै गरी मोदीका कुरा गर्नुभएको छ, भारत सिक्किमको कुरा गर्नुभएको छ, जहाँ पुरै स्टेट नै अर्ग्यानिकमय भएको अवस्थाहरू छ।
नेपाल त आफै एउटा यस्तो भूमि हो जहाँ निर बिउ यसो झरे भने पनि आफै उम्रिन्छ यो भूमिमा धेरै केही पनि गर्न पर्दैन तर विगत लामो समयदेखि नेपालमा रासायनिक मलको यति अत्याधिक प्रयोग भएको छ जो हाम्रो अहिले माटो माटो रहेको छैन त्यो माटो ढुङ्गामा परिणत भइसकेको अवस्था छ तर अहिले पछिल्लो समय अर्ग्यानिकमा जानुपर्छ भन्ने एक किसिमको राज्यले पनि एउटा नीति लिइरहेको छ राज्यले पनि पोलिसी बनाएको छ राज्यले त्यसको लागि त्यसमा आर्थिक पैसा रकमहरू पनि विनियोजन गरेको अवस्था छ नेपालमा पनि अहिले अर्ग्यानिक मलका उद्योगहरू चाहिँ लगभग दर्जनौभन्दा बढी सङ्ख्यामा सञ्चालित अवस्थामा छन् तर नेपाली उत्पादन आम नेपाली किसानले चाहिँ किन रुचाइदिँदैन किन विश्वास गरिदिँदैन किन विश्वासको वातावरण बनेन यसमा दुईवटा कुरा छन् म पहिलो कुरा के छ भने माल उत्पादन भएर बिक्री नै भएका छैनन् भने भ्रान्तिबाट हामीले विमुक्त हुनुपर्छ यति किसान यति जो उद्योगहरू छन् त्यसले आफ्नो उत्पादनको 10% 5% 15% माल बेचेकै छ र त्यो किसानले लिएको छ र त्यसबाट उत्पादन राम्रो पनि भएको छ यो छैन कि उत्पादनै राम्रो भएको होइन यो एउटा भ्रान्ति हो यो मनबाट निकाल्नुपर्छ यसलाई आधार दिनको लागि यसलाई अझ तपाईँ वास्तवमा यहाँको उत्पादित मल ठिक हो वा होइन यो काम गर्छ गर्दैन त्यो हाम्रो यहाँ प्रत्येक जिल्लामा बाली विशेष बालीको लागि अनुसन्धान केन्द्र छ ती अनुसन्धान केन्द्रले बजारबाट प्राङ्गारिक मल जुन ब्रान्डको किन्छ त्यो किनेर त्यो बालीमा प्रयोग गरेर हेरोस् त्यसपछि उनीहरूले त्यसलाई चाहिँ पब्लिस गरोस् कि हो यो चाहिँ मैले प्राङ्गारिक मलबाट उत्पादन गर्दा निश्चय नै राम्रो बाली भएको छ या भएको छैन दुईवटा कुरा त हुन्छ नि राम्रो छ कि राम्रो छैन त्यो कुरा त्यो गर्दाखेरि के हुन्छ भने अथेन्टिकेसी आउँछ अहिले के छ हामी मल बनाएर त्यो टेस्ट गर्न नार्कमा दिन्छौँ नार्कमा दिँदाखेरि हुनसक्छ अब कसै व्यापारीलाई चाहिँ मलाई नै कसैलाई लिउँ न उसले माल पठाउँदाखेरि पर्टिकुलर बेच धेरै राम्रो बनाएर नार्कमा पठाइदियो त्यस्तो बेचबाट हामी लिँदाखेरि त्यो प्रमाणलाई लिँदाखेरि त्यो काम त्यतिको प्र्याक्टिकल हुँदैन जब बाली जो विशेष बाली विशेषलाई त्यो जो क्षेत्र छ तिनीहरूले प्रयोग नगरे बिना त्यो थाहा हुँदैन अर्को कुरो हाम्रो जति बिउ बिजन तयार गर्छन् त्यो बिउ बिजनले पनि प्राङ्गारिक मल प्रयोग गर्नै पर्छ म यो भन्दिनँ उसको साह्रै त्यसमा गरोस् तर 5% 10% 15% जग्गामा यो प्रयोग गरोस् जस्तो मैले भन्न खोजेको कहाँनिर हो भने बाहिरी मुलुकबाट आउने अथवा इन्डिया चाइना कुन कुन ठाउँबाट मलहरू आउँछन् ती मल लिनको लागि किसानहरू चाहिँ घन्टो लाइनमा बसेर रासायनिक मल चाहिँ प्रयोग गर्ने लिने तर हाम्रा घर छेउमा खुलेका उद्योग घर आफ्नो नेपाली उत्पादन त्यो मल चाहिँ उनीहरूले किन्न किनिदिने तपाईँको त त्यस्तो नहोला तर धेरै यस्ता उद्योगहरू छन् जसको मलमा गुणस्तर भएन भनेर भन्ने कुराहरू आएका छन् नि त हेर्नुहोस् म तपाईँले एउटा उदाहरण केही वर्ष अगाडिको म उदाहरण दिन्छु हिटोडा कपडा उद्योगले निर्माण गरेको कपडा धेरै राम्रो थियो तर आयातित कपडाप्रति हामी बढी चाहिँ त्यसलाई रुचाउने गरेका थियौँ अहिले पनि यो छैन म तपाईँ दुई तिनवटा उदाहरण मेरो आफ्नै उदाहरण दिन्छु एउटा कृषकले मेरो यहाँ आयो अनि आषाढमा धानको बाली गर्छौँ भन्ने दुई बोरा मल अनुदानमा लिएर गयो पछिबाट फेरि त्यो 15 दिनपछि आयो भन्यो कि दाई मलाई त मल चाहियो कति बोरा 10 बोरा चाहियो तपाईँले 2 बोरा किन त्यति बेला 12 बोरा लिए हुँदैन थियो उसले के भन्यो भने मलाई विश्वास थिएन तर 2 बोरा अनुदानमा लिएर मैले प्रयोग गरेपछि त्यसको रिजल्टबाट म प्रभावित भएको छु र मलाई 10 बोरा चाहियो त्यो अनुदानमा पाउन सक्छु श्रावण लागिसकेको थियो बजेट फ्रिज भइसकेको थियो अनि तपाईँ 10 बोराको पुरै किम्मत दिएर लिएर जानुपर्छ अनि ऊ 10 बोरा पुरै किम्मत दिएर लिएर गएको हो निश्चय नै यो त एउटा उदाहरण हो तर के हामी चाहिँ यसरी किसानलाई जागरुक गर्दा गर्दा कति वर्ष लाग्छ 1950 अमेरिकामा प्राङ्गारिक खेतीको सुरुवात भएको हो फर्स्ट इयर अमेरिकाले त्यो सुरुवात गर्दाखेरि $23 बिलियन अमेरिकालाई नोक्सान भएको प्राङ्गारिक मललाई आज तपाईँ एउटा उदाहरण दिन्छु इङ्ल्यान्डमा तपाईँको 1960 दशकमा प्राङ्गारिक खेती सुरु भएको भर्खर 2010 इङ्ल्यान्डले टोटल जग्गाको 25% प्राङ्गारिक खेती गर्नै पर्छ भन्ने लेजिस्लेसन ल्याएको छ इङ्ल्यान्डका जो किसान छन् त्यो त बढी बुद्धिजीवी छन् तिनीहरूलाई किन यो चाहिएको छ लेजिस्लेसन किन कानुन त्यो बनाउनु पर्यो ताकि उनीहरूले पनि 25% प्राङ्गारिक मलै उत्पादनबाट पदार्थ उत्पादन गरोस् बङ्गलादेशको म उदाहरण दिन्छु तपाईँ
बङ्गलादेशको र हाम्रो त मिल्दै जुल्दो अवस्था हो। बङ्गलादेशको अवस्था के छ? आज बङ्गलादेश धान उत्पादन गरेर प्राङ्गारिक धान एक्सपोर्ट गर्दैछ, त्यस्तै थाइल्यान्ड भियतनामहरू प्राङ्गारिक धान एक्सपोर्ट गर्दैछ। त्यहाँ एउटा कम्पनीले बङ्गलादेशले के गरेका छ भने अर्ग्यानिक बङ्गलादेश लिमिटेड भन्ने कम्पनी खडा गरेका छ, उसैले प्राङ्गारिक मल पनि किन्छ, उसैले प्राङ्गारिक पदार्थ पनि किन्छ, उसैको सर्टिफिकेसन गर्ने जिम्मेवारी पनि उसैले गर्छ र एक्सपोर्ट पनि गरिराखेका छ। त्यस्ता निकाय त्यस्तो प्रोग्रामहरू हाम्रो देशमा चलाउनु पर्छ, उनीहरूले किन चलाउनु पर्छ? मैले भन्नु खोज्दा त्यही हो, जस्तो तपाईँले अहिले विभिन्न उदाहरणहरू दिनुभयो, हाम्रो मुलुक पनि सम्भवतः त्यस्तै भइदिएको भए चाहिँ कति राम्रो हुन्थ्यो, होइन? तपाईँको उद्योगमा त्यस्तो नहोला, हामी त्यो भन्दैनौँ, तर नेपालमा अधिकांश मल उद्योगहरू आज पनि उनीहरूको स्वयं आफ्नै उद्योगको अवस्था पनि दयनीय अवस्थामा छन्। मल सोध्यो भने छ भन्छन्, तर किसान समूह त्यो मल पुगाउन सक्दैनन्। विभिन्न घटना बेला क्रमहरूमा चाहिँ आएका कुराहरू चाहिँ मल गुणस्तरीय भएन भन्ने विभिन्न घटनाहरू सार्वजनिक भएका छन्। कतिपय त्यसमा अख्तियारले समेत अनुसन्धान गरेको विषयहरू छन्, मलमा ठगी भएका कुराहरू छन्। किसानलाई त्यसरी ठग्न पाइँदैन। मल उद्योगहरू चाहिँ अधिकांश नेपालमा उत्पादित मलहरूले चाहिँ किसानलाई ठग्यो भन्ने गुनासोहरू छन्। त्यसले गर्दा त्यो कारणले हो कि विश्वास नगरेको यहाँको किसानले? हेर्नुहोस्, जहाँसम्म मलाई के लाग्दछ भने यसतर्फ हामीले अलिकति बढी चनाखो हुनुपर्छ। आजसम्म अख्तियारले मल उद्योगमा कसैमाथि कारवाही गर्न सकेको छैन। कुरा किन गर्न सकेका छैन, यो निश्चय अख्तियारमा फाइल गएको छ, तर एकजनालाई पनि अख्तियारले कारवाही गर्न सकेका छैनन्। यसको मतलब वास्तवमा हुनसक्छ सही कुरा भन्दा केही न केही प्रचार हुने हाम्रो देशमा बानी पनि छ, त्यसले पनि असर गर्यो होला। अर्कोतिर के छ भने अहिले पनि किसानको भनाइमा कस्तो छ भने रासायनिक मल प्राङ्गारिक मल त भन्छन्, तर हाम्रो यहाँ त चार प्रकारको प्राङ्गारिक मल हो। कुन प्राङ्गारिक मल कस्तो हो, कसले उत्पादन दिन्छ, त्यसमा पनि कन्फ्युजन छन् किसानहरूले। त्यो अर्को एउटा कारण हो। र यो फेजमा अलिकति के हुन्छ भने सुरुमा हामीलाई टाइम त लाग्छ। हेर्नुहोस्, किसानले जबसम्म प्रयोग गर्दैनन् तबसम्म यो कुरा के हुन्छ भने किसानले विश्वास गर्न सक्छ। हामीले भन्न खोजे के हो भने मल उद्योगीहरू पनि अलिकति किसानको पक्षमा अथवा किसानलाई सम्झाउने बुझाउने कुरा त छँदैछ, तर आफ्ना उत्पादनहरू पनि चाहिँ गुणस्तरीयमा ध्यान दिनुपर्छ है भन्न मात्र खोजेको हामीले चाहिँ। म एउटा तपाईँलाई उदाहरणै दिन्छु ल। यहाँ काठमाडौँमै हामी काभ्रे जिल्लामा एउटा कृषि फार्ममा म आफै गएको थिएँ। त्यहाँ बिहान बिहान कृषकहरू, त्यो उनको फार्म थियो, अनि मलाई भन्यो कि यहाँ तपाईँ बिहानै जानुहोस्। म फिल्डमै गएको थिएँ। त्यो फिल्डमा जाँदाखेरि त्यहाँ 20-22 कृषक थिए। मैले कृषकलाई सबै कुरो भने, भन्दाखेरि उहाँहरूले ल ठिक छ हामी लिन्छौँ, अब यो मल कति तपाईँ, तर मेरो त मल काभ्रेमा डिलर छ, बनेपामा राखिएको छ, त्यहाँबाट लिनुहोस्। उहाँले के भन्नुभयो भने हामीलाई त्यति फुर्सद छैन, हामी बनेपा जाउँ, यही ठाउँमा पायो भने हामी मल दिन्छौँ, तपाईँ लिइहाल्छौँ। हामीले भन्यौँ ल ठिक छ, अब कोही मान्छे खोजौँ। त्यहीँ एकजना किरानाको दोकान गर्ने व्यक्ति थियो, उसँग रासायनिक मल पनि राख्थ्यो, ल्याएर डिलर बनायो होला, र हाम्रो प्राङ्गारिक मल पनि राख्ने कुरो भयो। फाइनल कुरो भयो भने त्यो काभ्रेबाट त्यहाँ ल्याउन उसलाई 20 ल्याऊ, पैसा लिँदिन, तिमी बेच, फेरि लिएर जानु। त्यो 20 काभ्रेबाट त्यहाँ हुन्छ, मेरो दाइको गाडी छ, म ल्याइदिन्छु, त्यो ल्याउन सकेन, उसको लागि कमिसन पनि राख्यो। अन्तमा एउटा किसान थियो, त्यो किसानको फोन आयो म कहाँ, सर त्यो मल मैले चाहिन्छ, टमाटरमा प्रयोग गर्नुपर्छ। त्यो किसान मोटरसाइकलमा गएर एक एक बोरा लिएर 5 ल्याएका हुन् त्यहाँबाट। त्यो समस्या त छ, हेर्नुहोस्, डेलिभरी समस्या, ठाउँमा पुर्याउने समस्या, रासायनिक मलको यति पुरानो कारोबारले यो सारा सहुलियत प्रदान गरिदिएको छ। लाइन स्ट्रिम लाइन बसिसकेका छ, कहाँ मल पुर्याउनु पर्ने, के गर्नुपर्ने त्यसमा, तर यसको त्यो स्ट्रिम लाइन अहिलेसम्म बसिया छ। हामीले भन्न खोजेको के हो भने प्रत्येक किसानको घर घरमा गएर अर्ग्यानिक मल प्रयोग गर्नुहोस् भनेर भन्दा चाहिँ अघि तपाईँले भने जस्तै धेरै लामो समय त्यो जान सक्छ, त्यो कहिले जाने त्यो सम्भव छैन। तर मेरो भनाइ, नेपाली किसानको लागि उत्पादन गरेको मल मेरो मल गुणस्तर छ भनेर कमसेकम त्यो विश्वास कायम गर्नुको सट्टा हाम्रा नेपाली उद्योगहरू चाहिँ नयाँ कृषि विकास मन्त्रालयमा नयाँ मन्त्री चयन हुने बित्तिकै, नयाँ मन्त्री आउने बित्तिकै मन्त्रालय धाउने पारिपट्टि, होइन, त्यसमा पनि टेन्डर प्रक्रियामा जाने कसरी हुन्छ, उता राज्यलाई मल भेडाएर भन्ने प्रवृत्तिहरू बढी देखेको छ। त्यसले पनि अलिकति नेपाली उद्योगहरूको मलहरू चाहिँ जुन
प्रगति हुनुपर्थ्यो, जति गतिमा अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न नसकेको भन्ने तपाईँलाई लाग्दैन? म अब फेरि एउटा उदाहरण दिन्छु, तपाईँले भन्यो कुरै उदाहरण दिन्छु। 1947 भारतबाट बङ्गला पूर्व पाकिस्तान र पश्चिमी पाकिस्तान अलग भयो, अनि पूर्व पाकिस्तानमा जनसङ्ख्या धेरै थियो, जग्गा कम्ती थियो। अब पहिला त भारतले आपूर्ति गर्थ्यो, अनि अब कसरी यो जनगालाई फिड गर्ने भन्ने समस्या आयो। त्यति बेला प्राङ्गारिक मल भन्ने कुरो कसैले जानेकै थिएन, सुरु नै भएको थिएन। अनि पाकिस्तान सरकारले के गर्यो भने, पूर्वी पाकिस्तान सरकारले रासायनिक मल इम्पोर्ट गर्यो, इम्पोर्ट गरेर प्रत्येक किसानलाई फ्रीमा डिस्ट्रिब्युसन गर्यो। जबसम्म तपाईँ मास कम्पेन चलाउनुहुन्न, त्यो मल राम्रो हो खराब हो किसानले बुझ्दैन। मास कम्पेन चलाएको हो तिनीहरूले, खाद्य सुरक्षा कति आवश्यक छ त्यो कुरालाई ध्यानमा राखेर सेल्फ डिपेन्डेन्सीको लागि त्यो चलाएको उनीहरूले। चलाएपछि एक दुई सालभित्रै किसानलाई हो, पहिला त हामी यति एकर गर्थ्यौँ, खाना यति आउँथ्यो, धना यसबाट धेरै राम्रो आएको भनेर किसानहरू सचेत भए मलको प्रयोग गर्न। हामीले पनि कुनै त्यस्तो राज्यले क्याम्पेन चलाउने हो कि राज्यको आफ्नो आर्थिक स्रोतले भ्याउँछ भने त्यस्तो क्याम्पेन राज्यले चलाइदिनु पर्छ। अहिले पनि कृषि विकास मन्त्रालय, राज्यले, सरकारले अर्ग्यानिक मलमा अथवा अरू मलमा पनि अनुदानको व्यवस्थाहरू गरेको छ किसानको लागि भनेर। अनुदानको व्यवस्था गरिरहँदा त्यो अनुदान पनि किसानसम्म जसरी पुग्नु पर्थ्यो त्यो अनुदानहरू पनि नपुगिरहेको अवस्था, अनुदान दुरुपयोग भएको अवस्था, यस्तो अवस्थामा कसरी क्याम्पेन चलाउने? अब यसका म सुरुमा मलाई लाग्छ यो व्यवस्था सुरु भएको पहिलो अनुदान चाहिँ आजदेखि 5-6 वर्ष पहिला 1 साल आएको, त्यसपछि 2-3 साल अनुदान छँदै थिएनन्। अस्ति भूकम्पपछि मात्र त्यति 10 रुपियाँ अनुदान दिने कुरो आएको हो, त्यो 10 रुपियाँ राखेर अनुदान दिएको हो। त्यसपछि अहिले आएर त्यो पनि प्रक्रिया खत्तम भइसकेको छ। अब हेर्नुहोस्, अब के आएछ, प्रधानमन्त्री कार्यक्रम र यसरी गर्ने हो। अर्थात् तपाईँ यति छिटो छिटो तपाईँ यो प्राङ्गारिक मलको लाई अस्थायित्व गर्न छिटो छिटो नीतिमा परिवर्तन गर्दै जानुहुन्छ भने यसले पनि धेरै शङ्का उब्जाएको छ। म यो भन्दिनँ सबै व्यापारीको मल एक नाश होला, किनकि आज तपाईँ कृषि विज्ञहरूसँग सोध्नुहोस् तपाईँलाई प्राङ्गारिक मल भनेको के हो भन्ने, कति विज्ञहरूसँग कुरा हुँदा होइन हाम्रो समयमा त हामी रासायनिक पढेर आएको हो, प्राङ्गारिक मलको बारेमा हामी के बताउन सक्छौँ? त्यो अनिभिज्ञता हामी माथि पनि छ, धेरै व्यक्तिले हरेक उद्योगपतिले त्यति अध्ययन गरेर त्यो कुरा कुन चिज कहाँ हाल्नुपर्छ, कसरी बनाउनुपर्छ भन्ने प्रक्रियागत त्यो निर्माणाधीन उत्पादनको विधिमा गडबड हुनसक्छ, किनकि त्यसमा कसैले कुन टेक्नोलोजी अपनाएको छ, कसैले कुन टेक्नोलोजी अपनाएको छ, हाम्रो नेपालको लागि सुहाउँदो कुन टेक्नोलोजी होला। सुरुवातमा हर देशमा यस्तो भएको छ, कसैले भन्छ भने यो चाहिँ 81 नै यो चाहिँ कुनै एक चिज हाल्दाखेरि अर्को चाहिँ प्राङ्गारिक मल निस्किहाल्छ भन्ने कुरो होइन। यो त विभिन्न प्राङ्गारिक पदार्थका न्युट्रेन्ट भ्यालु क्यालकुलेट गरेर त्यो चाहे गडौलाले होस् चाहे तपाईँको ब्याक्टेरियाले होस् खुवाएर त्यसबाट उत्पादित मललाई प्रयोग गर्दाखेरि त्यो माल तयार हुन्छ। हेर्नुहोस् त्यसर्थ के छ भने त्यसमा के ल्याप्चेज भएको छ के भएको छैन, दुईवटा कुरा मोस्ट इम्पोर्टिङ हो प्राङ्गारिक मलमा। जस्तो समस्या छ नेपालको समग्र कृषि विकासमै यति ठुलो समस्या छ, जो कि कृषि विकासभित्र पनि त्यो भित्रका भ्रष्टाचार, त्यो भित्रका विसङ्गति, त्यो भित्रका अनुदानमा के अरे भ्रष्टाचार, त्यसै गरी मलमा मल क्षेत्र पनि त्योबाट अछुतो छैन, मलको क्षेत्र पनि एकदमै तहस नहस अवस्था छ, राज्यको नियन्त्रणभन्दा बाहिर गइसकेको अवस्था छ यो क्षेत्र पनि। जस्तो अनुदानको कुरा गरौँ, भूकम्पपछि जुन आएको 10 रुपियाँ अनुदान थियो, यसो नेपालका मल उद्योगहरूसँग माटो व्यवस्थापन निर्देशनालयले कति कति कोसँग मल छ भनेर सरर डाटा माग्यो, सबले मसँग यति यति क्वान्टिटीमा मल छ भनेर लिस्ट पठाएका छन्। त्यहाँनिर आएको 10 करोड रुपियाँ पैसामध्ये 2 करोड पनि 7% प्रयोग हुन नसकेर बाँकी 8 करोड पैसा त कृषि विकास मन्त्रालयमा त्यो बजेट फ्रिज भएर गएको अवस्था छ। एकातिर राज्यले लौ त नेपालमा उत्पादित राम्रो मल अर्ग्यानिक मल किसानलाई दिउँ, त्यसमा 10 रुपियाँ अनुदान दिएका छन्, त्यो 2 करोडमा पनि 7% त्यो सदुपयोग भएको अवस्था छैन। भनेपछि विभिन्न कागजी प्रक्रिया मिलाएर अब त्यो जुन जुन क्षेत्र जोसँग जोडिन्छ ती क्षेत्रहरू इमान्दार भएन नेपालमा। त्यसकारण मैले भन्न खोजेको, नेपालमा उत्पादित उद्योगहरू पनि अलिक त किसानको पक्षमा अलिक त इमान्दार भइदिने हो कि? पवनजी एउटा कुरा म तपाईँलाई भनौँ, यसमा बुढा बाजेले एउटा कुरा भन्थ्यौँ, नेपालमा
बन्दुकको लाइसेन्स चाहिन्छ भने तोपको लाइसेन्स माग्नु पर्दछ। सायद हाम्रो उद्योगपतिको अहिले पनि त्यही भावना होला कि हामी धेरै यति क्वान्टिटी लेख्यौँ भने अलिकति क्वान्टिटी हाम्रो हिस्सामा आउँछ कि, त्यसर्थ त्यो भएको होला। अहिलेसम्म हाम्रो चाहिँ सबै उद्योगीको त्यो भावना दूर भएको छैन कि बन्दुक तोपको लाइसेन्स माग्दा बन्दुकको पाउने हो, त्यसर्थै मान्छेले तोपकै लाइसेन्स माग्ने गरेको होला भन्ने जस्तो मलाई लाग्छ। भन्दा ठिक छ, उद्योगहरू चाहिँ अलिकति आफ्ना गुणस्तरलाई ध्यान दिनु पर्यो। जस्तो अघि यहाँले राम्रो कुरा गर्नुभएको छ, क्याम्पेन चलाउने राज्य उद्योग सबै मिलेर यो एउटा क्याम्पेन गर्ने हो कि नेपालमा उत्पादित मलहरू गुणस्तरमा ध्यान दिने, त्यसको किसान सामु यसको प्रचार प्रचारमा अलिकति ध्यान दिने, यो गर्नु पो राम्रो हो त। हाँ, एकदम ठिक छ। तपाईँलाई म एउटा अझ हामी चाहिँ त्यो डेभलप गर्दैछौँ। तपाईँ हेर्नुहोस्, बाली विशेषको लागि विशेष न्युट्रिएन्ट चाहिन्छ, हेर्नुहोस्। अनि बाली विशेषको लागि जस्तो फ्लावर्सको लागि, फ्लावर्समा तिन केटेगोरीको मल हुन्छ, हेर्नुहोस्। उसको लागि हरेक जस्तो सानो फुल धेरै दिने फुलको लागि कस्तो मल चाहिन्छ, गुलाब जस्तो फुलको लागि कस्तो मल चाहिन्छ, त्यस्तै विभिन्न प्रकृतिका मलका लागि विभिन्न प्रकृतिका मल चाहिन्छ। जस्तो मलाई भन्छ, तपाईँ पनि लामो समयदेखि मलको सेक्टरमा क्रियाशील हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, लाग्नु भएको छ। तपाईँले यत्रो वर्ष उद्योग चलाइरहँदा तपाईँ के त्यो उद्योगमा सन्तुष्ट तपाईँ हुनुहुन्छ अहिले? मैले वास्तवमा यो कमाएको हिसाबले सन्तुष्ट छैनौँ, बिल्कुलै छैनौँ। हरेक साल मैले केही न केही रुपियाँ घरबाट, अगर अरू व्यापार नभएको भए यो मल उद्योग कहिले बन्द हुन्थ्यो, त्यसबाट मैले चुक दिइराखेका छौँ, भुक्ताई गरिरहेका छौँ। तर एउटा विश्वास छ मनमा कि प्राङ्गारिक मल बिना देशको कल्याण हुँदैन। आज होइन, दुई वर्षपछि, तिन वर्षपछि प्राङ्गारिक मलमा किसान जान्छन्, किसानले जानै पर्छ। अहिले जो इन्टरनेसनल डाटा हेर्नुहुन्छ भने, हेर्नुहोस्, यो मल हामीले आफ्नो लागि गरे होइन, तपाईँ आफ्नो नाति पनातिलाई हेर्नुहोस् एकपल्ट, अनि त्यो मलको अहिले प्रक्रियालाई हेर्नुहोस्। तपाईँ सोच्नुहुन्छ कि हो, वास्तवमा जो भ्याव अवस्था छ, सानो उदाहरण तपाईँले म दिन्छु, धेरै टाइम लिँदिनँ। पन्जाबमा जुन सुरुवातमा ग्रिन रेभोल्युसनको समयमा एक हेक्टरमा अगर 100 किलो मल प्रयोग गर्थ्यो, अहिले त्यही उत्पादन लिनको लागि 1000 किलो मल प्रयोग गर्ने गइराखेका छन्, गर्दैछन् तिनीहरू, नाइट्रोजन युरिया। यो मैले भने होइन, उहाँको एक्स तपाईँको कृषि सेक्रेटरी हुनुहुन्छ, उहाँले आफ्नो रिपोर्टमा दिनुभएको छ। उहाँ एउटा इन्डियामा ठुलो फुडको चाहिँ खाद्य सुरक्षाको लागि लिएर मुरली मनोहर जोशीको अध्यक्षतामा 30 जना कृषि वैज्ञानिक बाली विज्ञहरूलाई राखेर एउटा कमिटी बनाइएको थियो। त्यो कमिटीको रिपोर्टमा त यहाँ उल्लेख गर्दैछौँ। अर्को कुरो सुन्नुहोस्, माटोलाई प्रकृतिले धेरै कुरो दिएको छ, अर्ग्यानिक कार्बन। जबसम्म हरित क्रान्ति चालु भयो त्यति बेला माटोमा ओसी अर्ग्यानिक कार्बन 0.5% थियो, अहिले आएर 0.25% भयो। त्यो अर्ग्यानिक कार्बन बासस्थल छ तपाईँको ब्याक्टेरियाको, किटाणुहरूको, जो सूक्ष्म किटाणुहरू, सूक्ष्म जीवाणु किटाणु, र साथै तपाईँको यो ढुसीजन्यको धेरै त्यो साधनहरू। तपाईँले भनेको उसमा म 100% यसमा सहमत छु, नेपाल अर्ग्यानिक मुभमेन्टमा जानुपर्छ भन्ने कुनै यसमा विवादै रहेन, यसमा छ। तर हाम्रा राज्यका नीति निर्माणहरूका कुरा गर्ने हो भने, पोलिसीका कुरा गर्ने हो भने, त्यसलाई उद्योगीसँग जोड्ने हो भने, यस्ता धेरै बिच बाटामा समस्याहरू छन् जो किसानलाई, हामीले जसको लागि मल उत्पादन गर्दैछौँ त्यो मल किसानलाई पुर्याउन सकिएन, समस्या यहाँनिर आयो, यो समस्यालाई कसरी समाधान गर्ने भन्नेतिर सबैजनाको ध्यान केन्द्रित हुनु एउटा बुन्दामा त्यहाँ जरुरी छ। जस्तो पछिल्लो कुरा गर्ने हो भने, 2-3 पटकभन्दा बढी अहिले राज्यले मल उद्योगहरूसँग मल लिन सकिरहेको अवस्था छैन। अझ पछिल्लो समय त झनै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा 25 करोड अथवा 20 करोड कति थियो होइन, त्यो रकममा टेन्डर भएको मल पनि पछि गुणस्तरहीन मल आयो, जुन मापदण्डको मल आउनु पर्थ्यो त्यो मल आउन नसकेको कारणले गर्दा त्यो मल फेरि अन्तिममा अस्वीकृत गरियो। यस्तो अवस्था छ, कसरी लिने मल? होइन, त्यसमा तपाईँ अलिकति म क्लियर गरिदिउँ। 25 करोडको प्रधानमन्त्री कार्यक्रम अन्तर्गत आएको हो, त्यसमा 3 वटा क्याटेगोरीको मल थियो, धार्मिक, दानादार, दानेदार, धुलो। दानेदार धार्मिकले, दानेदार र धुलो मलले, यो वास्तवमा आषाढको 3 गते टेन्डर खुलिया हो, स्वीकृति त 10 गते लाग्छ, र हामी चाहिँ 25 गतेभित्र दिन सक्दैनौँ। अनि टेक्निकल कारज देखाएर एआइसिएलले त्यो रद्द गर्नुपर्छ भने रद्द गरियो। तर बर्मिक मलले मसँग माल छ, म दिन सक्छु भनेर उनीहरूले
फेरि त्यो तीनवटा जुन जुन क्याटेगोरीको मल होस् हुन त त्यसको विभिन्न सञ्चार माध्यममा पिएम प्रोजेक्टको मल खरिद प्रक्रिया प्रकरण पनि नआएको होइन, मजाले आएको थियो सायद त्यो कारणले होला। र असार मसान्तमा अन्तिम अन्तिममा भएको बजेट सकाउनको लागि जुन 25 गतेभित्र मल चाहिन्छ भनेर जसरी बन्ड गरिरहेको थियो त्यो दायराभित्र त कहाँबाट गुणस्तर मल ल्याएर दिन सक्छ, त्यस कारणले गर्दा त्यो प्रक्रिया अन्तत रद्द भयो। मैले भनेको छु यस्ता किसिमका प्रवृत्तिहरूले चाहिँ गर्दा यहाँ भएका उद्योगहरूको विश्वसनीयता जुन गुमिरहेछ कि यसलाई चाहिँ बचाउनु तपाईँहरूको नि त त्यतिकै भूमिका र जरुरी होला नि त। हेर्नुहोस् तिनवटा कुरा गर्नुपर्छ हामीले। नम्बर एक, राज्यले जो नीति बनाउँछ त्यो नीति दीर्घायु हुनु पर्यो, 5 साल 7 साल त्यो नीति चल्नु पर्यो। नम्बर दुई, यो साल जति बजेट छुट्याइएको छ त्यो निरन्तर बढ्नु पर्यो। नम्बर दुई, नम्बर तिन, उद्योगीले पनि आफ्नो हेर्नुहोस् यो नैतिकताको ख्याल राख्नुपर्छ। तपाईँले मलमा हामीले कसैलाई ठग्यौँ भने त्यो हामीले त्यो किसानलाई ठग्या होइन, हाम्रो नाति र पनातीलाई ठग्या हौँ। उनीहरूलाई भरि के हुन्छ त्यो खाद्य सुरक्षा, त्यो खान पाउँदैनन् भने त्यो अन्न हुँदैन। अहिले जो जस्तो जुन किसिमको विश्वमा जनसङ्ख्या वृद्धि छ, जग्गा मासिँदै सानो हुँदै गएको छ, यो बाढी भूकम्पितले पनि माटोलाई कति चाहिँ हाम्रो मलिलो माटो मलिलो जग्गा खत्तम पार्दैछ, इभन भारतमा त्यही हालत छ, यहाँ पनि त्यही हालत छ। यी सब कुराहरूलाई देखेर यसलाई एउटा ठुलो च्यालेन्जको रूपमा लिनुपर्छ र यसतर्फ सबैले जागरुक हुनुपर्छ। मेरो त अब कतिको भनाइ के छ भने मलमा माटो मिसियो नि भनेर सोद्धा मलमा माटो नमिसेकी ढुङ्गा मिसिन्छ त, मल त माटोमा मिसाउने होला नि त भन्ने किसिमको कुराहरू पनि तर्कहरू गर्छन्। त्यसको त मसँग कुनै जवाब पनि छैन, यो म बोल्न। हस् तातोजी, आजको हाम्रो लगभग समय पनि सकेको छ। हाम्रो आश्रय आशा पनि के हो भने नेपाल अर्ग्यानिकमय उमा जानुको विकल्प छैन, त्यहाँ जानुपर्छ। त्यसको लागि नेपालमै उत्पादित जुन स्वदेशी मलहरू छन्, अर्ग्यानिक मलहरू छन्, त्यो मल गुणस्तरीय हुनु पर्यो र विशेषतः उद्योगीहरूको राज्यभन्दा पनि बढी भूमिका चाहिँ स्वयं किसानलाई कसरी विश्वासमा लिने, पहिलो प्राथमिकता चाहिँ किसानलाई राखेर रा, अन्य राज्यका नीति नियमलाई पनि त्यो सँगसँगै हातोमालो गर्दै किसान आम कृषकलाई चाहिँ गुणस्तरीय मल दिने र नेपालको कृषि स्वस्थ उत्पादनमा जोड दिनुपर्छ भन्ने हाम्रो पनि मान्यता रहिआएको छ। यहाँले जुन आज आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचार व्यक्त गरिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यस्तै मौका दिनुहोस् मलाई फेरि, ताकि हामीले जे अध्ययन गरेका छौँ नयाँ नयाँ कुरा यहाँबाट जनतामा जान्छ। यो पनि एउटा चाहिँ मल प्राङ्गारिक मलको लागि प्रोत्साहन हुने नै कार्यक्रम हो, त्यसको लागि पुनः धन्यवाद दिँदैछु। ल दर्शकबिन, आजको हाम्रो निर्धारित समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।